नमस्कार, एनटीभी कोहलपुर समाचारमा स्वागत छ। म प्रेम बुढा छेत्री र सांकेतिकरणमा हुनुहुन्छ दोभाषे रति बस्नेत। नेपालको शिक्षा प्रणाली समसामयिक र व्यवहारिक भएन भनेर आलोचित भइरहन्छ, तर सुधारका प्रयास भने नभएका होइनन्। पढ्दै सिक्दै अनि व्यावसायिक रूपमा सफल बनाउन विद्यालयले लागू गरेका नयाँ योजनाले कसरी फेरिँदैछ विद्यार्थीको जीवन? आजको समाचारमा हुम्लामा सीमा निरीक्षणमा गएको अध्ययन समितिले के भन्छ र राउटे समुदायमा बढ्दै गएको स्वास्थ्य समस्या। तर सुरुमा प्रमुख समाचार। सुर्खेतको एक विद्यालयमा किताबी ज्ञान सँगसँगै व्यावहारिक ज्ञान पनि प्रदान गरिँदै विद्यार्थीलाई आत्मनिर्भर बनाउने लक्ष्य। आज विश्वकर्मा पूजा, निर्माणका देवता विश्वकर्मा बाबाको पूजा आज गरी मनाइँदै सुदूरपश्चिममा आज मनाइने बुढी पोल्ने पर्व लोप हुने अवस्थामा। गुल्मीमा केही दिनदेखि सेतो पुतलीको संक्रमण बढ्दै तत्काल उपचार नगरे आँखाको दृष्टि नै गुम्न सक्ने चिकित्सकको भनाई। अमेरिका, बेलायत र अस्ट्रेलिया बीचको नयाँ सम्झौताबारे चीनको निन्दा, क्षेत्रीय शान्ति र स्थायित्व कमजोर पार्ने टिप्पणी। र आइसिसी विश्वकप क्रिकेट लिग दुईको एक दिवसीय श्रृङ्खलामा नेपाल र अमेरिका बीचको खेल जारी, जित दोहोर्याउने नेपालको लक्ष्य। समाचार अब विस्तारमा। आज शुक्रबार, न्युज ट्रेनमा हामीले आज सुर्खेतको एउटा विद्यालयको बारेमा देखाउँदैछौँ, जुन विद्यालयमा पढ्न जाने विद्यार्थीहरूलाई किताबी ज्ञान मात्रै होइन व्यावहारिक ज्ञान पनि दिइन्छ। त्यो विद्यालयमा हरेक विद्यार्थीहरूले पढाइसँगै उद्यम गर्नुपर्छ, अर्थात् पढाइसँगै आत्मनिर्भर हुन, व्यवसायी बन्न पनि सिकाइन्छ। म जस्तै साथीहरूले चाहिँ पढ्दै अनि विद्यालयबाट लोन लिएर केही व्यवसाय गरेर आफूलाई चाहिने खर्चहरू पनि जुटाउन सक्नुहुन्छ। कृषि विद्यालय भयो होइन, त्यही भएर यस्तो पढ्यो भने चाहिँ नलेज आफूले नपढेर आफ्नो अनुभव ज्ञान अनुसार पनि लेख्न सकिन्छ कि। अब पढेको रटेको कुरा बिर्सन सक्ने सम्भावना होइन, त्यस्तो हुन्छ। त्यही भएर पढ्दै अनि काम गर्दै गऱ्यो भने उता किताबतिर पनि हुन्छ अनि आफूलाई खर्च पनि हुन्छ। उहाँ हुनुहुन्छ जनज्योति माध्यमिक विद्यालय सुर्खेतका विद्यार्थी टिका कडेल। उहाँ मात्रै होइन, यो विद्यालयमा प्राविधिक शिक्षा लिन आउने हरेक विद्यार्थीहरू किताबी ज्ञानसँगै आत्मनिर्भर बन्न व्यवसाय गर्नुपर्दछ। पढाइसँगैको व्यवसायबाट विद्यार्थीहरूले मासिक रूपमा राम्रो आम्दानी गरिरहेका छन्। यहाँ अध्ययन गर्ने विद्यार्थीहरूले उल्टै व्यवसायबाट आम्दानी गरेको रकम अभिभावकलाई समेत पठाउने गरिरहेका छन्। प्राविधिक शिक्षा प्रदान गर्ने यो विद्यालयले बिना ब्याज विद्यार्थीहरूलाई ऋण दिएर व्यावसायिक बनाउन प्रेरणा दिने गरेको छ। विद्यार्थीले अनिवार्य माछा, बङ्गुर, कुखुरा तथा मौरी पालन, तरकारी र च्याउ लगायत खेती गर्दै आएका छन्। पढ्दै कमाएको रकम विद्यार्थीहरूले पढाइ खर्च तिरेर बचत समेत गर्दै आएका छन्। यो बारीले जुन टनेल देखिराख्नु भएको छ, यो हाम्रो पूर्व विद्यार्थी रमेश रेशम र ईश्वर भन्ने दुईवटा भाइले गरेको छ, पास आउट भइसकेको छ। हाम्रा विद्यार्थीहरू हामी यस्तै बारीहरूमा पास आउट भइसकेपछि काम गरेको देखाउन चाहन्छौँ। त्यसको लागि पनि हामीले कमाउँदै पढ्दै शीर्षक अन्तर्गत ऋण दिएर उसलाई जसरी तसरी चाहिँ स्कुलमै लेभलमै सिकाउने, त्यसपछि बाहिर आएपछि आफ्नो खुट्टा उभिन सक्ने चाहिँ बनाइरहेका छौँ। विद्यार्थीहरूलाई व्यवसायमा संलग्न गराउन विद्यालयले नै जग्गा उपलब्ध गराउँदै आएको छ। विद्यालयले आफूसँग भएको जग्गा नपुगेपछि थप 5 रोपनी जग्गा स्कुलले भाडामा लिएको छ। विद्यार्थीलाई कम्तीमा 5,000 देखि 1,00,000 रुपियाँसम्म ऋण दिने व्यवस्था विद्यालयले मिलाएको छ। ऋण लिएर व्यवसाय गर्न चाहने विद्यार्थीले पहिले समूह गठन गर्दछन्। आफूले रोजेको व्यवसायबारे प्रस्तावना तयार गरेर विद्यार्थीहरूलाई विद्यालयले ऋण उपलब्ध गराउँछ। हालसम्म यो विद्यालयबाट 200 बढी विद्यार्थी लाभान्वित भएका छन्। सुशील खड्का, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, सुर्खेत। आश्विन संक्रान्तिका दिन आज निर्माणका देवता विश्वकर्मा बाबाको पूजा आराधना गरेर मनाइँदैछ। विशेष गरी वास्तुशास्त्री इन्जिनियर कालीगढहरूले आज निर्माणका देवताको रूपमा विश्वकर्मा बाबाको पूजा आराधना गरेर मनाउने गर्दछन्। द्वापर युगमा भगवान कृष्णलाई राक्षसहरूले दुःख दिएपछि विश्वकर्माले समुद्रको बीचमा भेदद्वारका बनाई लुकाएको धार्मिक विश्वास छ।
एकै रातमा समुद्रको बीचमा भेदद्वारकाको निर्माण गरेकाले विश्वकर्मालाई सफल वास्तुविदका रूपमा मानि त्यसै समयदेखि पूजाआजा गर्ने परम्परा बसेको नेपाल पञ्चाङ्ग निर्णायक समितिले बताएको छ। विश्वकर्मालाई वास्तुविद्याका विशिष्ट ज्ञाता मानिन्छ। आजको दिन घर कार्यालय तथा कर्मस्थलमा रहेका फलामका मेसिनहरू र गाडी मोटरहरू पूजा गर्ने प्रचलन छ। यसले नोक्सान र दुर्घटना कम हुने धार्मिक विश्वास रहेको छ। आजको दिनलाई वास्तुविदहरूले वास्तु दिवसका रूपमा समेत मनाउने गर्दछन्। यस उपलक्ष्यमा आज वास्तु सम्बन्धी काम गर्ने संस्थाहरूले विभिन्न कार्यक्रम आयोजना गरेका छन्। आज असोज 1 गते संक्रान्तिका दिन सुदूरपश्चिम प्रदेशमा बुढी पोल्ने पर्व धुमधामका साथ मनाइँदैछ। सुदूरपश्चिमका 7 पहाडी जिल्लामा विजय उत्सवका रूपमा बुढी पोल्ने पर्व मनाइने प्रचलन रहेको छ। राक्षस पुतनालाई भगवान कृष्णले मारेको उत्सवका रूपमा बाटोमा गाडिएको सल्ला बाँस निगालो आदिका हाँगाबिगा काटेर पुतना बुढी अर्थात् राक्षस पुतनाको प्रतीक बनाइएको हुन्छ। उक्त प्रतीकलाई आज गाउँका सबै मिलेर जलाउने गरिन्छ। जलाउने ठाउँमा आआफ्नो बारीमा फलेका काँक्रा लगेर खुसियालीका रूपमा खाने लुतो फाल्ने प्रचलन समेत रहेको छ। बुढी पोलेर घर फर्कने क्रममा बाटो बाटोमा बलेको दियालो पनि गाड्दै जाने प्रचलन रहेको छ। पुतना दहन गरेपछि आज रातभरि देउडा भुवा जस्ता सांस्कृतिक कार्यक्रम गरिने चलन रहेको छ। तर यो पर्व पछिल्लो समय हराउँदै जान थालेको छ। सुदूरपश्चिम प्रदेशको मौलिक पर्वको रूपमा रहेको बुढी पोल्ने पर्व यो परम्परा विजय उत्सवको प्रतीक हो। तर बिस्तारै यसको महत्त्व हराउँदै जान थालेको छ। गाउँलेहरूको बीचमा एकता भातृत्व र सद्भाव बढाउने बुढी पोल्ने पर्वको कसरी संरक्षण गर्नुपर्ला भनेर आज हामीले डोटीका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। एउटा पुतेना भन्ने बुढीलाई चाहिँ उसको स्तनमा चाहिँ विष हालेर कंस भगवान्लाई चाहिँ मार्नको लागि दुध चुसाउन भनेर पठाएर छन्। तर कृष्णले चाहिँ त्यो बुढीको चाहिँ दुध चुस्दा चुस्दै बुढी नै चाहिँ त्यहाँ बितिसकिन् रे। अनि त्यसपछि त्यहाँ ग्वाला गोठालाहरू गएर त्यो बुढीलाई लिएर पोलेको हुनाले त्यसलाई चाहिँ आजको दिन चाहिँ बुढी पोल्ने दिन र वल्केको दिन चाहिँ त्यहाँ हाल्ने झिझरकाँडी भन्ने हाम्रो चाहिँ गाउँमा झिझरकाँडी भन्ने चाहिँ उल्लिएर त्यहाँ राख्ने र आज यो असौज 1 गतेको दिन चाहिँ बुढी पोल्ने भन्ने परम्परा नै छ र त यो लोप हुँदै जाँदै गइरहेछ। तर यसको संरक्षणको लागि नै हाम्रो सबै ठाउँबाट चाहिँ आवाज जाओस् भन्ने चाहिँ मेरो भनाइ छ। बुढी पोल्ने पर्व सुदूरपश्चिम मध्यपश्चिमको नितान्त एउटा रमणीय पर्वको रूपमा रहेको छ। तर अहिलेको यो आधुनिक संस्कृतिले गर्दा यो लोप हुँदै गएको छ। हाम्रो डोट जिल्लामा तिखा भन्ने गाउँमा चाहिँ आज राति रातभरि नै मेला पर्व हुने देउडा यो संस्कृतिहरूको पनि झलक हुने आदि इत्यादि हुने गर्छ। कुनै कुनै गाउँमा यो चाहिँ यो पर्व हराउँदै गएको छ। यो यसको चाहिँ यसलाई प्राथमिकता दिने कुराहरूमा परेको छैन। यसैले हाम्रो स्थानीय सरकार यहाँको सुदूरपश्चिम प्रदेश सरकारलाई म अनुरोध गर्न चाहन्छु यसलाई जगेर्ना गर्नुको निमित्त यस पर्वलाई एउटा यो पर्वको मौलिकता झल्काउनुको निमित्त प्रोग्रामहरू आउनुपर्छ र योलाई चाहिँ लोप हुन दिनु हुँदैन। 1 गते त्यस झिझरकाँडो भन्ने घरको कुना कुनामा हाल्छौँ अनि हालेर साउन भदौ र यो असोजको 1 गते त्यसलाई पुरै कुना झाडु मारेर त्यसले अनि बुढी त्यो बुढी कहाँ पोल्छौँ हामी त्यो चोर के भन्नु चोक एउटा ठाउँमा अनि त्यहाँ लगेर त्यसलाई जलाउँछौँ। जलाएर अनि त्यहाँ काँक्रा भट्टमास अनि बुढी त्यो अगेनामा फाल्ने अनि अब अहिले लोभ हुँदै गइरहेछ। कुनै कुनै ठाउँमा यो बनाइरहेको छैन। यसलाई भव्यका साथ यसलाई यो पर्व बनाउने जारी राख्नुपर्छ। यसको के छ भने हजुरको अब हामी चाहिँ यो भदौ 1 गते चाहिँ हामी वन जङ्गलमा गएर यो झिझिरकाँडी भन्ने एउटा त्यो लिएर आउँछौँ। लिएर आइसकेपछि चाहिँ अनि हामी घरमा त्यो दिन नै नुहाइधुवाइ गरेर घरको ढोकामा झ्यालमा लाउने गर्छौँ र त्यो महिनाभरि चाहिँ भूत पिचासहरू प्रवेश नगरोस् एउटा राक्षस आउँछ भन्ने हाम्रो मान्यता छ। त्यो मान्यतालाई चाहिँ अनि हामी चाहिँ असोज 1 गते चाहिँ घरभित्रको त्यो झ्यालभित्र राखेको अनि फोहोरहरू त्यो निकालेर एउटा गन्तव्य ठाउँमा पुग्छौँ। पुगेर चाहिँ त्यो त्यसलाई चाहिँ पोल्छौँ। त्यसलाई किन पोल्छौँ भने कृष्ण भगवान्ले एउटा पूर्णनमा चाहिँ एउटा राक्षसलाई जितेको हुँदा अनि त्यसलाई चाहिँ भस्म पारेको हुँदा चाहिँ हामी चाहिँ त्यसलाई पोलेर अनि घरको घरमा रोपेको यो हरियो काँडालाई
काटेर खाने चलन र त्यहाँ चाहिँ हामी एकदम खुसीलाई खुसी मनाउने र त्यहाँबाट रमाइलो गर्दै घर आउने गर्छौँ र विगतको दिनमा यो लोभ हुँदै गएको छ र हामीले चाहिँ यसलाई लोभ नहुनु दिनुबाट चाहिँ हामीले यस्ता कल्चरहरूलाई चाहिँ जोगाउनु आवश्यक छ। पश्चिम नवलपरासीमा बाढीमा डुबेर आफन्त गुमाएका परिवारलाई सरकारले आज राहत बापतको आर्थिक सहयोग गरेको छ। जिल्ला विपद व्यवस्थापन समितिले रामग्राम 18 पम्फापुरमा मृत्यु भएका प्रदीप पासीको परिवारलाई 3,11,000 रुपियाँ आर्थिक सहयोग प्रदान गरेको प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्रले बताउनुभयो। 3,00,000 मृत्यु बापतको क्षतिपूर्ति र 11,000 रुपियाँ भत्किएको घर मर्मतका लागि प्रदान गरिएको हो। विपत्तिमा परि मृत्यु भएकाहरूको परिवारलाई सङ्घीय सरकार मार्फत प्रति मृतक व्यक्ति 2,00,000 र एकभन्दा बढी सदस्यको मृत्यु भएमा थप 1,00,000 दरले प्रदान गर्ने प्रावधान छ। पश्चिम नवलपरासीमा भदौ 10 गते आएको बाढीमा डुबेर 4 जनाको मृत्यु भएको थियो। बाँकी 2 जनाको परिवारलाई पनि राहत रकम उपलब्ध गराइने प्रमुख जिल्ला अधिकारी मिश्रले बताउनुभयो। समाचारको क्रम जारी नै छ, अहिलेलाई एकैछिनको विश्राम। हर घडी हर प्रहर प्रत्येक गाउँ प्रत्येक शहर के निकट के विकट हरेक स्थितिमा हरेक परिस्थितिमा नीति विधि र प्रतिनिधिका कुरा प्रकृति संस्कृति र प्रविधिका कुरा हाम्रो समाचार तथ्य सूचना निष्पक्ष विचार विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। उत्तरी क्षेत्रका हुम्ला खण्डमा पर्ने सीमा स्तम्भहरूको अध्ययन गरी नेपाल चीन सीमा अध्ययन समितिको टोली फर्किएको छ। सरकारले गठन गरेको सीमा अध्ययन समितिको टोली विवादित भनेको लिमी लाप्चा 12 नम्बर सीमा स्तम्भ र 6, 7, 8, 9 र 10 नम्बरको सीमा स्तम्भको अध्ययन गरी नेपाली सेनाको हेलिकप्टरबाट सुर्खेत फर्किएको छ। विवादित सबै सीमा स्तम्भहरूको अध्ययन गरी फिर्ता भएको गृह मन्त्रालयका सहसचिव एवं नेपाल चीन सीमा अध्ययन समितिका संयोजक जयनारायण आचार्यले जानकारी दिनुभयो। 3, 4 र 11 नम्बरको सीमा स्तम्भ अध्ययन हेलिकप्टरबाट गर्ने भनिए पनि मौसम प्रतिकूलताका कारण जाने अवस्था नभएपछि टोली अध्ययन नगरी फर्किएको संयोजक आचार्यले बताउनुभयो। नेपालमा आज थप 1,558 जनामा कोरोना भाइरसको सङ्क्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार नेपालमा कोरोना भाइरसबाट सङ्क्रमित हुनेको सङ्ख्या 7,83,075 जना पुगेको छ। यस्तै बितेको 24 घन्टामा 1,351 जना सङ्क्रमणमुक्त भएका छन्। सोही अवधिमा 10 जनाको मृत्यु भएको छ। थपिएका सहित मृतकको कुल सङ्ख्या 11,012 पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हाल देशभर 25,497 जना सक्रिय सङ्क्रमित रहेका छन्। गुल्मीमा केही दिन यता सेतो पुतलीको प्रकोप बढ्दै गइरहेको छ। सेतो पुतलीको प्रकोप बढेसँगै पुतलीका कारणले आँखामा हुने सापु रोगका बिरामी बढ्न थालेका छन्। गुल्मी जिल्लामा सेतो पुतलीको सङ्क्रमणका कारण बिरामीहरू स्वास्थ्य संस्थाहरूमा उपचारको लागि आउने गरेका छन्। वर्षायाम सकिने ठिक यही समयमा पुतलीको प्रजनन सुरु हुने भएकाले पनि यो बेला सेतो पुतली सापुका बिरामीहरू धेरै देखिएका हुन सक्ने चिकित्सकहरूको ठम्याइ छ। जिल्लामा पछिल्लो केही दिन यता सेतो पुतलीका सङ्क्रमणका कारण 5 जना बिरामीहरू आँखा उपचार केन्द्र गुल्मीमा आएको आँखा उपचार केन्द्र गुल्मीका नेत्र अधिकृत सूर्यबहादुर बस्नेतले बताउनुभयो। बिरामीहरूको सामान्य उपचारपछि थप उपचारको लागि भैरहवा पठाइएको बस्नेतले बताउनुभयो। अन्य 7 जना बिरामी फोन सम्पर्कमा आएको र सिधै भैरहवा जान सुझाव दिएको उहाँको भनाइ छ। हामीले प्राथमिक उपचार गरेर तुरुन्तै हायर सेन्टर भैरहवामा चाहिँ पठायौँ।
यसका कारण गुल्मी जिल्ला विभिन्न ठाउँबाट गुल्मी जिल्लाबाट 8-9 जनाले हामीलाई फोन सम्पर्क गर्नुभएको थियो। त्यसमा हामीले तुरन्तै यसको उपचार गर्नुपर्छ, तपाईँ यहाँ नआउनुहोस्, तुरन्तै भैरवा जानुहोस् भनेर उहाँले तुरन्त हामीले उहीँबाटै सिधै भैरवा जानुहोस् भनी रिफर गरेका छौँ। आँखा पाके जस्तै अचानक एउटा आँखा रातो हुँदै कालो भागको बीचमा सेतो देखिने, छिटो छिटो ज्योति कम हुँदै जाने र खासै नदुख्ने लक्षण पाइएमा सेतो पुतलीको संक्रमण हुन सक्ने स्वास्थ्य कर्मीहरूको भनाइ छ। आँखाको दृष्टि नै गुम्न सक्ने यो रोग यस वर्ष पनि देखिन थालिसकेको छ। आँखामा हुने प्रमुख 3 पत्र र पानीलाई समेत असर गर्न सक्ने यो रोग लागेका धेरै बिरामी ढिलो अस्पताल पुग्दछन्। तत्काल उपचार सुरु नगरिए आँखाको ज्योति गुम्दछ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी। सल्यानको बनगाड कुपिन्डे नगरपालिका वडा नम्बर 1 देवस्थल घाटगाउँमा बस्दै आएका लोपोन्मुख राउटे समुदायका मानिसमा स्वास्थ्य समस्या देखिएको छ। राउटे समुदायका बालबालिका बिरामी भएको खबर थाहा पाएपछि बनगाड कुपिन्डे नगरपालिका देवस्थलका स्वास्थ्य चौकी इन्चार्ज भूमा ओली, कमल खड्का सहितको स्वास्थ्यकर्मीको टोलीले उनीहरूको स्वास्थ्य चेक जाँच गरेका छन्। चेक जाँचका क्रममा राउटे समुदायका बालबालिकामा छाला सम्बन्धी चिलाउने रोग, खोकी, ज्वरो र पाचन प्रणाली सम्बन्धी लगायतका समस्या देखिएको स्वास्थ्यकर्मी भूमा ओलीले जानकारी दिनुभयो। खाना पानी र ठाउँ ठाउँको बसाइसराईले यस्तो समस्या देखा परेको उहाँको भनाइ छ। भारतबाट सस्तोमा केरा आयात हुँदा पश्चिम नवलपरासीका केरा खेती गर्ने किसानहरू मर्कामा परेका छन्। खेतमा पाकेको केरा बिक्री नभएर कुहिने अवस्था सिर्जना भएपछि किसानहरूले सरकारलाई बजारीकरणको व्यवस्था गरिदिन माग गरेका छन्। गत वर्ष कोरोना महामारीका कारण बजार नखुल्दा धेरै किसानको केरा खेतमै कुहियो। यस वर्ष बजार खुलेकाले केरा बिक्री होला भन्ने आशामा रहेका पश्चिम नवलपरासीका किसान भारतबाट सस्तोमा केरा आयात हुन थालेपछि चिन्तामा छन्। खुल्ला सिमानाको फाइदा उठाउँदै भारतबाट लुकी छिपी धमाधम केरा आयात भएपछि उखु खेती छाडेर केरा खेतीतर्फ आकर्षित भएका किसानहरू निराश बनेका हुन्। मेरो केरा बगानमै कुहिरहेको छ, व्यापारीहरू आएको छैन लिनेलाई, कहिले काहीँ मात्रै बिक्छ। त्यो पनि रेट पहिला 40-45 पुगे थियो, अहिले इन्डियन केराले गर्दा हाम्रो मार्केट खतम भएको छ। उखुको उद्योगपतिहरूले पैसा समयमा नदिएको कारण त्यसलाई विस्थापित गरी केरालाई हामीलाई स्थापित गरेको छौँ र त्यो केराले पनि यस्तै यदि देशको बजार व्यवस्थापनमा समस्या उत्पन्न हुने हो भने हाम्रा यहाँका केरा किसान विस्थापित हुन्छन्। खेतबाटै प्रति दर्जन 48 रुपियाँसम्ममा केरा बिक्री गर्दै आएका किसानहरू भारतबाट सस्तोमा केरा आएपछि अहिले प्रति दर्जन 28 रुपियाँमा पनि बिक्री हुन छाडेको बताउँछन्। विशेष गरी रातिको समयमा केरा भित्रिएको गुनासो आएकाले सशस्त्र प्रहरी मार्फत सिमानामा निगरानी बढाइएको प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्रले बताउनुभयो। सशस्त्र प्रहरीलाई चाहिँ त्यो ढङ्गबाट परिचालन गर्ने र राति पनि त्यहाँको केरा उत्पादक सँगसँग चाहिँ कोर्डिनेट गरेर सूचना सङ्कलन गरेर निगरानी गर्ने गरी चाहिँ निर्देशन दिए। जिल्लाको सुस्ता र प्रतापपुर गाउँपालिकाका झन्डै 1200 किसानले केरा खेती गर्दै आएका छन्। केरा खेतीमा पछिल्लो वर्ष किसानको आकर्षण ह्वात्तै बढेका बेला बजार व्यवस्थापन हुन सके स्थानीय उत्पादनले नै बजारको माग धान्ने किसानहरूको विश्वास छ। विकास अधिकारी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, पश्चिम नवलपरासी। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। समावेशी आवाज, समावेशी चरित्र, बेग्लै अस्तित्व, पहिचान सर्वत्र, दृश्यहरूको भीडमा तपाईँको दृश्य, कला संस्कृति र प्रकृतिको शब्द चित्र, अनुहारहरूको भीडमा तपाईँकै अनुहार, अनेक नेपालीको एक अनुहार। एनटीभी कोहलपुर। तपाईँ एनटीभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। जिल्ला समन्वय समिति दाङले तीनै तहको सरकारका बीच समन्वयकारी भूमिका खेल्नुपर्ने नीति पारित गरेको छ। 5 जिल्ला सभाले जिल्लाको समग्र समृद्धिका लागि र 10 स्थानीय तहको विकासका लागि पालिका पालिका बीच
पालिका र प्रदेश एवं संघीय सरकारबीच मध्यस्थता गर्ने कार्यलाई थप प्रभावकारी बनाउने नीति तथा कार्यक्रम पारित गरेको हो। जिल्ला समन्वय समितिका प्रमुख जितेन्द्र मान नेपालीले प्रस्तुत गर्नुभएको 26 बुधे नीति तथा कार्यक्रम सभाले पारित गरेको हो। जिल्ला समन्वय समितिको भूमिकाप्रति असन्तुष्ट रहेका पालिका प्रमुख सहितको जिल्ला सभाले समन्वय समितिको अबको कार्यदिशा निर्धारण गरेको हो। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिका, बेलायत र अस्ट्रेलिया बीच भएको नयाँ रक्षा सम्झौताको चीनले निन्दा गरेको छ। अमेरिका, बेलायत र अस्ट्रेलियाले गरेको विशेष सुरक्षा सम्झौता शीत युद्धको मानसिकता भएको चीनको टिप्पणी छ। नयाँ सुरक्षा सम्झौता एसिया प्यासिफिक क्षेत्रमा चीनको प्रभाव कम गर्न बनाइएको चीनले बताएको छ। चिनिया विदेश मन्त्रालयका प्रवक्ताले अस्ट्रेलियामा परमाणु ऊर्जाबाट चल्ने पनडुब्बी सम्बन्धी प्रविधि निर्यात गर्ने अमेरिका र बेलायतको निर्णयलाई गैर जिम्मेवारको काम भएको टिप्पणी गर्नुभएको छ। अमेरिका, बेलायत र अस्ट्रेलियाले गरेको परिष्कृत रक्षा प्रविधि आदान प्रदान गर्ने विशेष सुरक्षा सम्झौताले अस्ट्रेलियालाई पहिलो पटक परमाणु ऊर्जाबाट चल्ने पनडुब्बी बनाउने बाटो खुला गरिदिनेछ। यस्तै इन्डो प्यासिफिक क्षेत्रमा चीनको बढ्दो शक्ति र सैन्य उपस्थितिबाट अमेरिका, बेलायत र अस्ट्रेलिया चिन्तित छन्। अब आर्थिक समाचार। डडेलधुरामा तरकारी उत्पादनमा वृद्धि भएको छ। जिल्लामा व्यावसायिक रूपमा खेती गर्ने किसान बढ्दै गएपछि उत्पादनमा समेत वृद्धि भएको हो। अहिले डडेलधुराबाट दैनिक 30 मेट्रिक टन तरकारी सुदूरपश्चिमका जिल्लाका साथै नेपालगञ्ज र बुटवलसम्म निर्यात हुने गरेको छ। डडेलधुराबाट गत आर्थिक वर्षमा 40 करोड रुपियाँको तरकारी निकासी भएको छ। जिल्लामा उत्पादन हुने टमाटर, भेडे खुर्सानी, काउली, बन्दागोबी, सिमी सहितका विभिन्न तरकारी गरी करिब 40 करोड रुपियाँ बराबरको तरकारी निकासी भएको कृषि ज्ञान केन्द्र डडेलधुराका प्रमुख रामचन्द्र भट्टले बताउनुभयो। करिब 30 मेट्रिक टन प्रति दिन औसतमा तरकारी यो जिल्लाबाट। पछिल्लो समयमा जिल्लामा व्यावसायिक रूपमै तरकारी उत्पादन गर्ने किसानहरूको संख्यामा वृद्धि भएपछि तरकारीको निकासीमा वृद्धि भएको हो। हाल डडेलधुराबाट दैनिक 30 मेट्रिक टन तरकारी निर्यात भइरहेको समेत कृषि ज्ञान केन्द्र डडेलधुराले जनाएको छ। सरकारी एवं विभिन्न गैर सरकारी संस्थाबाट आर्थिकका साथै प्राविधिक सहयोग पाउन थालेपछि डडेलधुराका किसानहरूले व्यावसायिक रूपमै तरकारी उत्पादन गर्न थालेपछि जिल्लाबाट तरकारीको निकासीमा वृद्धि भएको छ। डडेलधुरामा उत्पादन हुने तरकारी सुदूरपश्चिमका अन्य 8 जिल्लाका साथै नेपालगञ्जदेखि बुटवलसम्म निर्यात हुने गरेको छ। जिल्लाको विशेष गरी भागेश्वर गाउँपालिका, आलिताल गाउँपालिका, गन्याधुरा गाउँपालिका र अमरगढी नगरपालिकामा तरकारी उत्पादन हुने गरेको छ। प्रकाश बहादुर भाट, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, डडेलधुरा। अब खेलकुद समाचार। आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गतको त्रिदेशीय एक दिवसीय श्रृङ्खलाको तेस्रो खेलमा नेपालले अहिले अमेरिकासँग खेलिरहेको छ। ओमानको अल अमिरात मैदानमा अमेरिकाले टस जितेर बलिङ रोजेपछि नेपाल ब्याटिङमा उत्रिएको हो। यो समाचार तयार पार्दासम्म नेपालले 40 ओभरको खेल सकिसक्दा 6 विकेटको क्षतिमा 140 रन बनाएको छ। आजको खेलमा गुलसन झाले राष्ट्रिय टिममा डेब्यू गरेका छन्। गएको सोमबार भएको खेलमा नेपालले अमेरिकालाई 5 विकेटले हराएको थियो। आज पनि जित निकाल्ने नेपालको लक्ष्य छ। लिग 2मा नेपाल 6 खेलमा 6 अङ्क जोडेर 6ठौँ स्थानमा रहेको छ। अमेरिका 14 खेलमा 12 अङ्क जोडेर दोस्रो स्थानमा रहेको छ। त्यसै ओमान 12 खेलमा 20 अङ्क जोडेर शीर्ष स्थानमा रहेको छ। अब मौसम। आज देशभर सामान्यदेखि पूर्ण बदली रही गण्डकी तथा लुम्बिनी प्रदेशका धेरै स्थान तथा बाँकी प्रदेशका थोरै स्थानमा हल्कादेखि मध्यम वर्षा भयो। आज राति देशभर सामान्य बदली रही थोरै स्थानहरूमा मेघगर्जन, चट्याङसहित
हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। सुर्खेतको एक विद्यालयमा किताबी ज्ञान सँगसँगै व्यवहारिक ज्ञान पनि प्रदान गरिँदै विद्यार्थीलाई आत्मनिर्भर बनाउने लक्ष्य। आज विश्वकर्मा पूजा, निर्माणका देवता विश्वकर्मा बाबाको पूजा आजा गरी मनाइँदै सुदूरपश्चिममा आज मनाइने बुढी पोल्ने पर्व लोप हुने अवस्थामा। गुल्मीमा केही दिनदेखि सेतो पुतलीको संक्रमण बढ्दै तत्काल उपचार नगरे आँखाको दृष्टि नै गुम्न सक्ने चिकित्सकको भनाइ। अमेरिका, बेलायत र अस्ट्रेलिया बीचको नयाँ सम्झौताबारे चीनको निन्दा, क्षेत्रीय शान्ति र स्थायित्व कमजोर पार्ने टिप्पणी। र आइसिसी विश्वकप क्रिकेट लिग दुईको एक दिवसीय श्रृङ्खलामा नेपाल र अमेरिका बीचको खेल जारी, जित दोहोर्याउने नेपालको लक्ष्य। हवस् त, अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।